अनि दिदी तपाईँ यहाँ आएको कति दिन भयो? 2 हप्ता भन्दा 2 हप्तै भनौँ। 2 हप्ता भयो। अनि तपाईँलाई चाहिँ अहिले कस्तो लागिरहेछ त? मलाई अहिले कस्तो लाग्ने भन्दा मलाई त्यससँग रात दिन कुटै खानुभन्दा मलाई अहिले धेरै मौसम अब मेरो छोराछोरीले यसरी नै हुर्काउनु पाएँ, यसरी नै हुर्काउनु पाएँ। अनि म अब काम गर्छु सरलाई स्कुलको छेउमा। अनि म काम गर्दा म डराइ जान्छु। अनि बाटोमा भेटाएँ भने पनि मार्छु भन्छ। अब म डराइ जान्छु। अब केही नभए पनि अब मेरो शरीर र मेरो छोराछोरीको सुरक्षा पाउन पाएँ। किनकि मेरो छोराछोरीलाई हुर्काउन पाएँ। मेरो आधार भनेको यही छ। अनि तपाईँको आमातिरको घरबाट कोही हुनुहुन्छ फ्यामिली? कोही छैन। श्रीमानतिरको कोही छ? यहाँ श्रीमानको लागि त अब नन्दहरू छ अनि आमाहरू सासूहरू छ। उसहरूले केही आदर दिँदैनन् मलाई। श्रीमानको सम्पत्ति कति छ? छैन। एउटा अलिकति 18 दुर्ह 2 भाइला 8 घर छ। त्यही घर मात्रै छ। अब खेतीपाती गरेर खाने ठाउँ छैन। घर मात्रै छ। काम गरे उही निवेक गरेर खायो त खायो, नत्र त बोकै हो। अनि त्यसपछि तपाईँ चाहिँ अब त्यो उहाँसँग के मेलमिलापमा बस्ने कि डिभोर्स गर्ने सोचमा हुनुहुन्छ? डिभोर्समै गर्न ठिक लाग्छ मलाई। अहिलेसम्म तपाईँ यहाँ आएर बसेको 2 हप्ता भयो। अहिलेसम्म खोज तलास गर्नु भएको कि छैन? खोज तलास गरिरहेको छ। तर मण्डलीमा अब मैले गुरु के अरे म विश्वासीहरूलाई मैले नभनिदिनु भनिराखेको छु। अनि त्यही भएर अब यहाँ चाहिँ पत्ता लागेको छैन। यता यो सल्लाहहरू स्कुलहरू भन्दा उता सब खोजी भ्याइसकेको छ। तर अब यता थाहा छैन। पुलिसहरू त्यस्तो लगाउनु भएको छ? पुलिस मैले 2 चोटिसँग लगाइसकेँ। यहाँ पुलिस आएको थियो कि आएको थिएन? यहाँ आएको छैन। पुलिस चाहिँ लगाइसक्नु भयो? पुलिस लगाइसकेको छु। अनि नगरपालिका मैले 2 चोटि लगाइसकेको छु। अनि यति गर्दा पनि मैले सुख पाएको छैन। अनि मलाई मार्छु भन्ने धम्की देखाउँछ। अनि अब म लुकेर अब कति दिनसम्म पनि सक्छु र केही नभए पनि मेरो छोराछोरीलाई सुरक्षासँग राख्न पाएँ। अरूभन्दा मलाई त ठिकै छ। अब त्यसले अब यति नै अब म काम गर्दा अब हिँड्छु बिहानमा दिनको 3 घन्टामा 4000 म काम गर्छु। अनि 2 वर्ष मेरो सानो 22 दिन 23 दिनको सुत्केरी उन्टै किन्न थाल्यो। अब ठिकै छ। यति अचानकमा मैले कसैले पनि मलाई सुरक्षामा राखेनन् भने अथवा मलाई अचानक हिँडेर मलाई मारे भने पनि मेरो छोराछोरीहरूलाई कसैले पनि जिम्मा लगाइदिए कसैले हुर्काइदिएदेखि म खुसीले पनि हुन्छु। अब मेरो त थाहा छैन, ठेगान छैन। म पनि अघि भर्खरै कामबाट आएको। म डराइ आउँछु। अनि यो मण्डलभित्र बसेपछि मेरो मन ढुक्क हुन्छ। तर बाहिर हिँड्दा मेरो मुटु काम्छ, हात खुट्टाहरू काम्छ। अनि रातमा पनि म राम्रोसँग सुत्न पाउन जसँग टर्सिराख्छु, झस्किराख्छु। अनि अब आधा दिन सारा दिन अनि उसले यस्तो गर्नुहुन्छ भने जाम भने मैले त टाढा छ। बाउ आमा छैनन्, दाजुभाइहरूले कस्तो गर्दैनन्। कति दिनसम्म म लुकेर पनि सक्छु र त्यही सोच्दैछु म अब कति टाढा जाम भने यस्तो लकडाउन छ। छोराछोरी बोकेर कसरी जाम? अनि अहिले चाहिँ विशेष अब तपाईँ चाहिँ अब जस म डिभोर्स नै दिन्छु भन्ने उसमा विवाह दर्ताहरू छ सबै? विवाह दर्ता सबै उसैसँग छ। उसैले राखेको छ। तर उहाँबाट मैले केही लिएर हिँड्न पाएको होइन। मैले एक सर मेरो छोरी लिएर मात्रै हिँड्न पाएको हो। अनि अनुहार नदेखाइस् अनि यो कान्छी छोरी छ। अनि उसलाई मेरो छोरी होइन भन्छ। अनि छोरीले डिस्टर्ब गरे भन्छ उसलाई। अनि मैले त्यही भन्दा मैले उसलाई लिएर हिँडेँ। अनि मेरो धेरै समस्याहरू धेरै आइरहेको छ। मलाई मान्छे अनि मलाई बिहा भएको यत्रो वर्ष भइसक्यो। अनि मिठो शब्द कहिले दिएको छैन। एउटा हर्म कपडा कहिले दिएको छैन। अनि म बिरामी भएर सुत्यो भने पनि नाटक पारी भन्छ, आउँछ बन हान्छ, लाट्टले हान्छ। कतिचोटिबाट मलाई खाटाबाट भुइँमा खसालिसक्यो। अनि वरिपरिको समाजको लागि पनि मैले कति बचाउनलाई भने कसैले पनि साथ दिएनन्।
त्यसो हुनाले म अहिले मण्डलीमा आएर अनि बसेको गुरुआमाहरूसँग सल्लाह गरेँ, विश्वासीहरूसँग सोधेँ अनि कोठा दिएँ। तपाईँलाई चाहिँ उहाँले पिट्ने भनेको हातले हतियारहरू पनि धारा अहिले प्रयोग गर्नुभएको छ? हतियारले कहिलेसम्म हाने छैन। अनि टाउकोमा बक्सिङले लात्ताले मेरो ढाडहरूमा म बसेर पिसाब गर्न सक्ने थिएन। त्यति हुँदा नि मलाई दबाई गर्न भन्दा कहिले उपचार गराएन। मैले त्यसलाई 10,000 तिरेर मैले जेलबाट निकालेँ। मैले 4,000 कमाइले अनि उसलाई कहिले 500ले कहिले 400ले उपचार गराएँ, तर उसले मलाई कहिल्यै मलाई 1 रुपैयाँ पनि उपचार गराएन। अनि मेरो मन कसरी पलाउँछ र? अनि बरु यसरी नै भन्दा त म डिभोर्सै गरेर अनि एउटा सुरक्षा एक ठाउँमा पाएँ, मेरो छोराछोरीलाई हुर्काउन पाएँ र म सुरक्षा मेरो जीव बचाउन पाएँ। मलाई केही छैन। अब तपाईँ कस्तो उहाँसँग डिभोर्स गरेर फेरि अर्को बिहे गर्ने त्यस्तो सोचेको छ? त्यस्तो मेरो त अब छैन, त्यस्तो सोचै नै मैले गराएको छैन। अब अझ न म मेरो भाग्यमा मेरो जीवनमा अब आउँछ भने त अब केही भन्न सक्दिनँ नि, तर मेरो मनमा मेरो दिमागमा त्यस्तो केही पनि आएको छैन। किनकि भने मेरो छोराछोरीलाई हुर्काउन पाएँ र अनि अलिकति केही नभए पनि 15-16 वर्षसम्म बनाउन पाएँ। तपाईँलाई चाहिँ त्यो डिभोर्स गर्नलाई कसैले सहयोग गरिदिए हुन्थ्यो जस्तो लाग्छ? कसैले सहारा, कसैले 1-2 मान्छेले बोलिदिएर आधार दिएदेखि अनि केही नै हुन्थ्यो कि जस्तो लाग्छ। अनि वरिपरिको मान्छेहरूले देखेका छन्, अब अरूले त देखेको छैन। अब वरिपरिको मान्छेहरूले 1-2 जना मान्छेले अनि भनेर आधार दिएदेखि जस्तो लाग्छ। तर यत्रो 2 वर्ष भयो कसैले मलाई आधार साथ कसैले पनि दिएको छैन। अनि अर्को एउटा कुरा, तपाईँलाई चाहिँ कस्तो लाग्छ? अब म एक बस्दैन जस्तो फिल भइसक्यो कि उहाँ सुध्रेपछि म पनि बस्छु भन्ने जस्तो? ऊ सुध्रे पनि म बस्दैन। तर फेरि त्यस्तै हो, सुध्रिन्छ, मुखले ठिक्क पार्छ, फेरि त्यस्तै हो। अनि उहाँ चाहिँ कस्तो टाइपको हुनुहुन्छ मान्छे? रिसालु टाइपको हो कि कस्तो? रिसाउले टाइपको भन्नाले रिसाउलु टाइपको नि छ। अनि मुखले पनि लिरिकै पार्छ। अनि डिप्रेसनको दबाई खान्छ, एकैछिनमा हाँस्छ, जस्तै पागल जस्तै कि। कति उमेरको हो? बल्ल त्यस्तै भर्खरको भन्नाले त्यस्तै 24-25 वर्षको जस्तै छ, भर्खरकै छ। तपाईँ उहाँभन्दा तपाईँ जेठो हो? म 1 वर्षले म जेठो हो। ऊ त्यस्तै 24 उमेरले चाहिँ कति हो उहाँ? म त्यस्तै 24-25 वर्षको जस्तै भयो होला। अहिले म 27, अब यो साउनमा 28 मा लाग्छु। अनि यस्तैमा लाग्छ। म अलिक जेठै नै हो। अनि त्यस्तो हुँदाले नै मैले जब मैले बिहे भएर, किनकि भने मैले यस्तो गर्ने थिइनँ, तर मलाई मार्छु, धम्की देखाउँछ, घरमा बसे पनि खाना म कहिल्यै सुखसँग पाउन। त्यही हुनाले मैले मण्डलीमा आएर विश्वासहरूसँग सल्लाह गरेर बसेर कोठा लिएर बसेर मैले के सोचेँ कि मेरो जीवनमा के सोचेँ, मेरो छोराछोरी हुर्काउन पाएँ, म सुरक्षा गरेर बस्न पाएँ। मलाई त्यही सोचेर म यहाँ मण्डलीमा बसेको। अनि तपाईँ चाहिँ अब बस्दै नबस्ने मसँग 100% डिभोर्स गर्ने? अब डिभोर्सै गर्नु। अहिलेसम्म तपाईँले पुलिसमा खबर गर्नु भएको छैन यस्तो केसको लागि? मैले 2 चोटिसम्म गइसकेँ म पुलिस थानामा जानुभयो? थानामा के भन्यो पुलिसले? पुलिसहरूले पनि उहाँ गएर धम्की दिनुभयो। अनि तैँले यस्तो गराउँछ स्वास्नीलाई, तैँले कमाएर यस्तो खुवाउने अनि भनेर उसले कान समातेर गल्ती पनि उसले माग्यो, उसले कान समातेर पनि गल्ती पनि माग्यो। अनि फेरि नि त्यस्तै के भने, त्यसले भने तेरो पुलिस ल्याएर मलाई के गराइस् र भनेर मलाई धम्की देखाउने। अनि मेरो छोरी मेरो होइन भने रन्टी अनुहार नदेखाइस् भन्ने। अनि म के कसरी अनुहार देखाउँ त मैले? अनि अनुहार मैले देखाउनु मैले कहाँ सक्छु र? त्यस्तो गरेपछि अनि त्यो 2 पटकसम्म पुलिस बोलाउनु भयो? हिजो पनि गएँ थानामा। नगरपालिका 2 चोटिसम्म गइसकेँ। अनि पछि चाहिँ अब कस्तो, पछि चाहिँ यो चोटि खबर गर्नु भएन पुलिसलाई? पुलिसमा खबर चाहिँ गरेन। म हिजो पुलिस टिममै गएँ। अनि पुलिसले नि थर्काइदिनु भयो, नगरपालिका जा भन्नुभयो। नगरपालिकामा आएँ। अनि त्यहाँबाट नगरपालिकाहरूले पनि भन्नुभयो एकचोटि मिलाएर पठाएँ, तर अब म सँगै राख्दिनँ,
भन्नुभयो। अनि यो लकडाउनभरिमा यो अलग बस तँ अलग बस भनेर अनि दुईटा हातले छाप लगाएर अनि त्यहाँबाट हिजो त्यो आफ्नै बाटो घरमा गयो। म मेरो छोराछोरी लिएर कोठोमा आएँ। फेरि आज काम गर्न जाँदा नि त्यही काम गर्ने त्यही सरलाई स्कुलको साइडमा काम गर्छु, त्यो साइडमा खोल्नु फेरि नगरपालिकामा अलग अलग बस्ने भएर ल्याप्ची ल्याइसक्यो, लाप्ची लगाइसकेको। अनि फेरि खोज्दै हिँड्नेछ अरे, अनि फेरि खोज्दै हिँड्नेछ अरे। अनि म पनि अब खोज्दै हिँडेँ। अनि त्यहाँ त्यसले त मलाई केही गर्न खोजेको होइन, त्यसले मलाई मार्न खोजेको त होला। अब त्यति गर्दा पनि नभएपछि त्यसले मलाई एकछिनमा खोज्न हिँडेर यता पो आएको छैन, उता साइडमा बहुत खोजिसकेछ त्यसले उता खोजिसकेछ। अलग अलग बस्ने भएर ल्याप्ची लगाइसक्यो तल नगरपालिकामा ल्याप्ची लगाइसक्दा पनि तर मलाई खोजिरहन्छ त्यसले। डिभोर्स चाहिँ दिएको होइन, डिभोर्स चाहिँ दिएको होइन। लकडाउनभरिमा तँ अलग बस्ने अनि यो के अरे अलग बस्ने, त्यहाँबाट के गर्ने लकडाउन खुलेपछि के गर्ने अलग हातमा गएर गर्ने भन्दा पनि त्यति सुख नपाउँदा पनि मलाई खोज्दै हिँड्छ त्यसले। त्यतिसम्म गराएको छु मैले। अब लकडाउन खुल्यो भने चाहिँ डिभोर्स गर्छु भन्ने तपाईँको विचार छ कि के छ? त्यस्तै विचार गरेको छु, लकडाउन खुलेपछि डिभोर्स गराउँछु भन्ने विचार छ। अब यसले रात दिन मलाई खोज्दै हिँडेछ तर मलाई थाहा छैन। म रातमा त म अब दिनभरि अब 3 घन्टा अब बिहान 10 बजी जान्छु, 12-1 बजी म यहाँ आउँछु। अनि तर दिनको एक टाइममा 3 घन्टामा काम गर्न जान्छु। तर थाहा छैन त्यसले मलाई खोज्दै खोज्यो भने बाटोमा अचानक हानेर माऱ्यो भने पनि म कोठामा नाम्न पनि सक्छु होला, नाम्न पनि सक्छु होला। खोज्दै हिँडेको छ। म लुक्दै अघि पनि काम गरेर सल्लाइबाट बजारबाट अनि कोठामा आएर बसेको, आउँदाखेरि म पछाडि फर्किँदै हेर्दै गर्छु। तपाईँ मेलमिलापमा जाँदा कस्तो होला? मिलापमा हुँदा मलाई सोच्छु मलाई शान्त हुँदैन। मेरो बल अहिले यतिको बल हात पाखुरा हुँदा त त्यो श्रीमानले मलाई रात दिन यस्तो गराउँछ। अनि मेलमिलापमा गएर पुरस्कारमा गएपछि मलाई त्यो घरबाट निकाल्नु भने अनि यस्तो गराइस् भन्नुहुन्छ। विशेष गरेर अहिले चाहिँ हामी एकजना दिदीसँग कुराकानी गर्दैछौँ र उहाँ दिदी हाम्रो अगाडि हुनुहुन्छ। उहाँको एकजना छोरा पनि छ र विशेष गरेर उहाँ अहिले घरेलु हिंसामा पर्नु भएको छ। विशेष गरेर घरेलु हिंसामा उहाँ पर्नु भएको छ। घरेलु हिंसामा उहाँ चाहिँ पर्नु भएको छ। उहाँको हस्बेन्डले रात दिन कुट्ने पिट्ने गर्ने समस्या भएर उहाँको एकजना नानी पनि छ, सानो नानी पनि छ, अनि यो बाबु छ है। अनि यसरी चाहिँ उहाँ घरेलु हिंसा परेर अहिले यता आएर बस्नु भएको छ र विशेष गरेर उहाँले पीडित हुनुहुन्छ। अनि विशेष गरेर उहाँ चाहिँ बिलिभर्स विश्वासी पनि हुनुहुन्छ। उहाँहरूको लागि उहाँको लागि विशेष प्रार्थना गरिदिनु होला सबैजनाले भन्न चाहन्छु। विशेष गरेर उहाँलाई चाहिँ अहिले यो समयमा विशेष चाहिँ अहिले सहयोगको खाँचो पनि छ, प्रार्थनामा सम्झिदिनु होला। सानो नानी छ अनि हस्बेन्डले रात दिन कुटपिट गरेर चाहिँ उहाँ चर्चमा आएर बस्नुभएको छ। विशेष गरेर उहाँलाई सहयोगको खाँचो छ। अनि विशेष गरेर दिदी अन्तिममा केही भन्न चाहनुहुन्छ? भन्न त मेरो चाहना के छ भने म काम गर्दाखेरि अब अचानक यसले मलाई हानेर मार्यो भने अनि अब जिम्मेवारी त कोही पनि बस्न सक्दैन। अनि मलाई यति नै हानेर मार्यो भने पनि मेरो छोराछोरीलाई के गर्ने, कसो गर्ने, मेरो अरू सोचाइ त्यही छ। तपाईँलाई सम्बन्धित निकायले तपाईँ बचाओस्, सुरक्षा दियोस् भन्ने चाहनुहुन्छ? हजुर, मैले त्यही सुरक्षा चाहन्छु। हजुर, त्यसको लागि के भन्न चाहनुहुन्छ? सुरक्षाको लागि के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? सुरक्षा त अब कहीँ अब त्यसले मलाई केही गर्न नसकोस्, मलाई बुटपिट गर्न नसकोस्, फेरि धम्की नदिन सकोस्। अनि म सुरक्षा भएर अनि मेरो छोराछोरीलाई हुर्काउन चाहन्छु। मेरो छोराछोरीलाई भोको तिर्खा मैले हेर्न चाहन्छु। म पनि अब भोको तिर्खा अनि अब एक गाँस म पनि आनन्दसँग खान चाहन्छु। त्यो नानी कतिमा पढ्छ? नानी 2मा। नानी तिम्रो नाम के हो? रश्मि। तिमी कतिमा पढ्छौ? 2मा। कुन स्कुलमा? सरकारी। हो, अनि बाबाले मम्मीले पिटेको हो? हजुर। तिमी देखेको? कसरी पिट्नु भएको? लाठीले हान्नुहुन्छ अनि पेटमा, ढाडमा, टाउकोमा हान्नुहुन्छ। हो, अरू? अनि त्यसपछि चाहिँ यो नानी यो भनेपछि नानीको मम्मी चाहिँ कहाँ हुनुहुन्छ अहिले?
उसको मम्मी थाहा छैन। पहिला पनि त्यस्तै पिटेर गएको हो कि के हो? थाहा छैन उसलाई त मैले 2 वर्ष भयो मैले स्याहार। त्यस्तै पिटेर हो कि? बाबु त्यस्तै 7 वर्षको 6 वर्षको भन्नाले नि 5-4 वर्षको 4 वर्षको जस्तै हुँदाखेरि मैले स्याहारेको। दुध खाँदा खाँदाको बच्चा छोडेर गएको मैले स्याहारेको उसलाई। त्यो नानीलाई नि यस्तै पिटेको बुवा त्यस्तै होला उसको आमालाई नि पिट्ने यस्तै पिट्ने कुट्ने गरेको हो? त्यस्तै गरेर त गयो होला सायद, न त को जान्छ र बच्चा। अनि तपाईँले के चाहनुहुन्छ त अब पछि यो नानीलाई बुवाले पढाउँछु भन्छ उसको बुवाले कि पिट्छ? होइन उसको नानी ऊ त मैले भने उसलाई ऊ बाउसँग छ, ऊ मान्दैन बाउसँग बस्नलाई। मान्दैन बुवासँग बस्न मान्दैन। पिट्नुहुन्छ बुवाले? तिमीलाई पिट्नु भएको छ? गाली गर्नुहुन्छ? पिट्नु भएको छ कि न अहिलेसम्म? के गाली गर्नुहुन्छ? अब मम्मीले चाहिँ बुवाले डिभोर्स दियो भने तिमी बाबासँगै बस्छौ? बस्दैनौ? कोसँग बस्छौ? मम्मीसँगै बस्छौ? ए अनि धेरै नै दुःख लाग्यो दिदी। अनि यस्तो अवस्था जान्न पाउँदा होइन। अनि त्यही भएर निराश नहुनुहोस् होइन। प्रभु तपाईँको साथमा हुनुहुन्छ, निराश नहुनुहोस्। जस्तो दुःख कष्ट आए पनि अनि निराश नहुनुहोस् भन्न चाहन्छु। तपाईँलाई उत्साह दिन चाहन्छु दिदी है। चिन्ता नगर्नुहोस्। अनि विशेष गरेर तपाईँले पीडा भएको छ, दुःख छ, यस्तो परिस्थितिमा जोसुकै आमा दिदी बहिनी गुज्रिन्छ भने सबैलाई दुःख लाग्छ नि होइन। तर पनि म तपाईँलाई उत्साह हौसला दिन्छु, निराश नहुनुहोस् होइन। जस्तो परिस्थिति भए पनि हामी निराश हुनु हुँदैन। त्यसैले चाहिँ अन्तिममा तपाईँले भनिदिनुहोस् त सुरक्षाको लागि तपाईँ के चाहनुहुन्छ, मलाई सम्बन्धित निकायले के गर्दाखेरि म सुरक्षित हुन्छु भनेर तपाईँले स्पष्ट बताइदिनुहोस्। सुरक्षा त मैले के भन्नु, मैले पनि त्यति मलाई पनि थाहा छैन।